दर्शकवृन्द हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हरि ओम। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखेर राजहंसरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आइपुग्यो? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको त्यो वचनलाई सुनेर विष्णु गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरेर बोल्नुभयो, हे ईश्वर, हजुर यता आइसकेपछि हजुरको स्वरूपलाई धारण गरेर जालन्धर पार्वतीलाई छल्नका निम्ति कैलाश पुगेछ र पार्वती माताले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकेर मलाई डाक्नुभयो। अनि म गएर सारा प्रकारका विस्तारहरू बुझेर यहाँ हजुरलाई भेट्नका निम्ति आएको हुँ। अब म गएर उसकी स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर आउँछु। यति विष्णुको वचनलाई सुनेर महादेव राजहंसको स्वरूपलाई छाडेर आफ्नो वास्तविक स्वरूपलाई धारण गरेर क्रोधले राता राता आँखा पार्दै आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने अब म कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मनाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त पार्वती माताले वर्णन गर्नुभयो। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई हत्या नगरी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउना साथ युद्ध गरेर म त्यसलाई मार्नेछु भनेर गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको स्वरूपलाई लिएर अन्तःपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनेर पाउ धोई भित्र लगेर बसारिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो त?
पार्वती मभन्दा कत्तिकी सुन्दरी रहिथिन् भन्नुहोस् त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन् हे वृन्दा पार्वतीलाई छल्न नसकिने रहेछ किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि म त डराएर फर्केँ। यसरी कुरा गर्दै गर्दा वृन्दाले यी त मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको स्वरूपलाई धारण गरेर आएका रहेछन् भन्ने जानेर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन् हे स्वामी म केही कुरा भन्दछु हजुर मान्नुहुन्छ कि मान्नुहुन्न। यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भनेर वाचा गरेपछि उनले भनिन् विशेष कुरा केही पनि होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते तैपनि वृन्दा फर्किनन् अनि विष्णुले चिन्ता गर्न लागे अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने होला, जाउँ भने बाचा हारिएको छ, उता महादेवले मलाई के भन्नुहुन्छ होला भन्ने फेरि अलग्गै अर्को प्रकारको चिन्ता पनि छ, कसरी यहाँबाट उम्किने होला इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्किनन् भनेर ध्यान दृष्टिले विचार गरी पार्वती मातासँग भन्नुभयो हे गिरिजे वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछ। यति भनेर मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुकलाई उत्पन्न गरी उसलाई भन्नुभयो हे भिक्षुक तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षाम देहि भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याओ। यति भनिसकेपछि शिवजीको आज्ञालाई सुनेर हुन्छ भनेर सरासर जालन्धरका घरमा पुगी भिक्षाम देहि भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखेर यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि प्रकारका सुन्दर कुरालाई विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज के माग्नको इच्छाले आयो भन भनिन् अनि योगीले भने केही माग्ने इच्छाले आएको हुँ, दिने भए मात्रै माग्छु, नदिने भए व्यर्थैमा किन माग्नु र। त्यति सुनिसके पछाडि वृन्दाले भनिन् मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनेर बाचा अर्थात् प्रतिज्ञा गरिसके पछाडि योगीले भने अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु त्यही कुरा एउटा देऊ। योगीको यस्तो वचनलाई सुनेर वृन्दाले मनमनै विचार गर्न लागिन् अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराएर माग्यो, नदियो भने बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो प्रकारको कुरालाई विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भएर कैलाश पुगेर शिवजीलाई सारा प्रकारका कुराहरू सुनाए। उता विष्णु बाहिर आइसकेपछि मनमा तर्कना गर्न लागे म वृन्दाको सत्य डगाउन आएको उसैले नै छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि प्रकारका कुराहरू चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भन्ने प्रकारको विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव नै रहेछ। अब यहाँ नबसौँ घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवद्वारा आज्ञा भयो हे विष्णु तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ, आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ। महादेवका यस्ता प्रकारका वचनलाई सुनेर बिन्ती गर्दछन् भगवान विष्णुले हे शम्भो हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनेर प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली आउली भनेर बस्दा बस्दै कैयौं दिनहरू बिते।
बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्नका निम्ति म हाजिर भएँ। विष्णुको यस्ता प्रकारका वचनलाई सुनेर महादेवले ब्रह्मा इन्द्र आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुःषष्ठी योगिनी भूतप्रेत पिशाच राक्षस सबै जम्मा गरेर आज्ञा गर्नुभयो। हे देवता हो, तिमीहरू गएर पापिष्ठ जालन्धरलाई मारेर आओ। यस्तो शिवजीको वचनलाई सुनेर देवताहरू हवस भनिर तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर भन्नुभयो, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसँग लडाई गर्न समस्त देवताहरू आउन लागेका छन्। तिमी सङ्ग्रामको तयारी गर भनेर यो खबर देऊ। शिवजीको त्यस्तो प्रकारको आज्ञालाई सुनेर नारदजी तत्काल जालन्धरको घरमा जानुभयो। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेषलाई धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुनका निम्ति आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनका निम्ति असम्भव छ। अतः उनको अनिन्द्य रूप देखेर मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेतना आयो र उठेर हेर्दा पार्वती कता गइन् केही पनि जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचनलाई सुने। वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडिसकेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए। तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति आफ्नै स्त्रीको वचनलाई सुनेर जालन्धर अत्यन्त रिसाई भन्दछन्, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि पनि म जान्छु। भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथमा भयो। अनि नारदजीले सोध्नुहुन्छ, हे जालन्धर, तिमी कहाँ जानका निम्ति हिँडेका? तब उसले भन्यो, म त भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको कुरा मैले जानिसकेँ। पार्वतीलाई छल्नका निम्ति तिमी हिँडेका हौ। सुन, तिमीसित लडाई गर्न ब्रह्मादि सकल देवताहरू आउनका निम्ति तयार भएका छन्। त्यही खबर दिनका निम्ति मलाई यहाँ पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिएर सङ्ग्रामको तयारी गर। यस्तो नारदजीको कुरालाई सुनेर त्यसो भए म त घरै फर्कन्छु भन्ने त्यो प्रकारको कुरालाई विचार गरेर आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेनालाई जम्मा गरी देवताहरूसित लडाई गर्नका निम्ति कैलाश तर्फ गयो। नारदजीले कैलाशमा पुगेर जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघझै गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्रामको आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही पनि हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर आफ्ना आफ्ना शस्त्रास्त्र झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ भगवान विष्णु रिसाएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदालाई प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाएर वज्रको प्रहार गरे, तर त्यसले पनि केही गर्न सकेन।
जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनेर महादेव कहाँ गएर भन्दछन्, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ। हजुर बिना त्यसलाई मार्न अरूको कुनै पनि शक्ति छँदै छैन। अब हजुर नै सङ्ग्राममा जानु पर्यो। यस्तो विष्णुका वचनलाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि वध गर्न सक्दैन, कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको स्वरूपलाई धारण गरेर अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराओ। म गएर त्यस पापिष्ठलाई वध गर्नेछु, मार्नेछु। यस्तो प्रकारको शिवजीको आज्ञालाई सुनेर भगवान विष्णु त्यहाँबाट विदा भएर तुरन्त जालन्धरको रूपलाई धारण गरेर बायाँ हातमा त्रिशूलले दाहिने हातले डम्बरू बजाई आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको, के गरेर आउनुभयो? त्यस्तो प्रकारको कुरालाई सुनेर त्यो भेषधारी जालन्धरको भेषधारी विष्णुले आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खाने कुरा लिएर आओ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परिसके पछाडि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर उसको पतिव्रता धर्मलाई नष्ट पारिदिए। रात बितिसके पछाडि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाएर भन्दथे, हे पापी इष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदियो। अनि त्यस पछाडि भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै वध गरिसके, हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाइसके पछाडि तिमीलाई केहीको चिन्ता? तिमी पत्याउनौ भने एकैछिनमा समाचार पाउली भनेर नाना तरहसित भगवान विष्णुले वृन्दालाई बुझाउँदै गए। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दापति व्रता धर्म हरणम नाम सप्तदशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेका छौं। अब आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र जीवतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रामृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानि दिव्यार्पणमस्तु।